नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्ने व्यक्तित्व पुष्पलाल श्रेष्ठ हुनुहुन्छ। विक्रम सम्वत 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना गरी नेपाल कम्युनिस्ट पार्टीका संस्थापक महासचिव बन्नुभएको थियो। जीवनभर कम्युनिस्ट आन्दोलनमा अनवरत सक्रिय रहनुभएका पुष्पलाल विक्रम सम्वत 1997 मा राणा शासन विरुद्धको आन्दोलनमा आफ्ना दाजु गंगालाल श्रेष्ठलाई गोली हानी हत्या गरिएपछि उहाँ राणा विरोधी आन्दोलनमा सक्रिय हुनुभएको थियो। नेपालको कम्युनिस्ट आन्दोलनमा पुष्पलालको नीतिले नै अग्रणी भूमिका खेलेको छ। पुष्पलालको योगदानको बलमा अघि बढेको नेपाल कम्युनिस्ट पार्टी नेकपाले आज मुलुक हाँकिरहेको छ। लाखौं कार्यकर्ताहरू पुष्पलालको नीतिलाई आत्मसात गर्दै मुलुक रूपान्तरणको यात्रामा छन्। आज देश कम्युनिस्टमय भएको यो सबैका लागि पुष्पलालको योगदान महत्त्वपूर्ण रहेको छ। तिनै युगपुरुष पुष्पलालले थालेको कम्युनिस्ट आन्दोलनको नालीबेली आजको बिग न्यूजमा। दर्शकबिन, पुष्पलालले कम्युनिस्ट पार्टी स्थापना गर्नु अघि नै कम्युनिस्ट घोषणापत्र नेपालीमा रूपान्तरण गरेर सार्वजनिक गर्नुभएको थियो, जसले कम्युनिस्ट पार्टी स्थापनाको निम्ति वैचारिक आधार निर्माणमा सहयोग गर्यो। त्यसपछि उहाँले पार्टी स्थापनाको आधार फराकिलो बनाउने उद्देश्यले सोभियत रुसमा व्यक्ति र समाज मार्क्सवाद के हो, चिनिया क्रान्ति र कम्युनिस्ट पार्टी, गाउँका गरिबलाई अपिल जस्ता पुस्तक नेपाली भाषामा उल्था गरेर प्रचारमा ल्याउनुभयो। पार्टी स्थापना अघि उहाँले अनुमति, स्वीकृति र वैधानिकताका लागि संसारका कम्युनिस्ट पार्टीसँग सम्पर्क राखेर अन्तर्राष्ट्रिय परिचय मात्र स्थापित गर्नु भएन, कम्युनिस्ट पार्टी सामूहिक निर्णय र विधिमा चल्नुपर्छ भन्ने संस्कृति पनि बसाल्नुभयो। संगठन निर्माण गर्नुभयो, सिद्धान्त प्रतिपादन गर्नुभयो। नेपाल कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालको पूरा नाम पुष्पलाल श्रेष्ठ हो। पिता भक्तलाल र माता तुलसी कुमारीको माहिला छोराका रूपमा रामेछाप जिल्लाको भगेरी गाउँमा विक्रम सम्वत 1981 साल असार 15 गते उहाँको जन्म भएको थियो। पुष्पलाल प्रजातान्त्रिक आन्दोलनका वीर शहीद गंगालालका सहोदर भाइ हुनुहुन्थ्यो। उहाँका बुबा भक्तलाल विक्रम सम्वत 2009 सालको अखिल नेपाल न्यून वैतनिक सरकारी कर्मचारीहरूको हडतालमा अध्यक्ष बन्नु भएको थियो। यसबाट के बुझ्न सकिन्छ भने उहाँले राजनीतिक चेतना आफ्नो बुबाबाटै सायदै पाउनुभयो। विक्रम सम्वत 1997 सालमा उहाँका दाजु शहीद गंगालाल श्रेष्ठलाई गोली ठोकी मार्नु एक दिन अघि भद्रकुल जेलमा भेट्न जाँदा गंगालालले मैले प्रजातन्त्रका निमित्त बालेको दियोलाई तैले प्रज्वलित पार्नेछस् भन्नु भएको थियो। आफ्नो दाजुको यही शब्द नै कम्युनिस्ट पार्टीका संस्थापक नेता पुष्पलालको निम्ति राजनीतिमा प्रवेश गर्ने प्रेरणाको स्रोत बनेको मानिन्छ। नेपाली वाम प्रजातान्त्रिक आन्दोलनमा पुष्पलालको योगदान उच्च रहेको छ। उहाँको राजनीतिक जीवन नेपाली राष्ट्रिय कांग्रेसबाट सुरु भएको थियो। पछि कांग्रेसमा किचलो बढ्दै गयो र उहाँलाई सो बाटो मन नपरेपछि उहाँ कम्युनिस्ट आन्दोलनतर्फ लाग्नुभयो। म्याट्रिकसम्म मात्र औपचारिक शिक्षा हासिल गर्नुभएका पुष्पलाल सो अध्ययनबाटै दर्शनशास्त्र, इतिहास, राजनीति, समाजशास्त्रमा दखल राख्नुहुन्थ्यो। विक्रम सम्वत 1998 सालमा पुष्पलाल श्रेष्ठले प्रेमबहादुर कंसाकार, शम्भुराम श्रेष्ठ, सूर्यबहादुर भारद्वाज र राजारामसँग मिलेर नेपाली प्रजातान्त्रिक संघको गठन गर्नुभयो। उहाँमा राणा शासन विरुद्ध लड्नुपर्छ भन्ने भावना थियो। भारतमा पनि राणा विरोधी क्रियाकलाप बढाउने पुष्पलालले विक्रम सम्वत 1997 सालदेखि बन्दी जीवन बिताइरहेका नेपाल प्रजा परिषदका नेताहरूसित गोप्य रूपले सम्पर्क राखी टंक प्रसाद आचार्य लगायत अरू नेताहरूले नेल सहितको फोटो सन् 1942 मा भारत पटनाबाट प्रकाशित हुने जनता पत्रिकामा प्रकाशित गर्न मद्दत गर्नुभयो। लगभग त्यसै ताका विक्रम सम्वत 1979 मा भारत दार्जिलिङ तर्फबाट आएका गेवाली धरणीधरहरूको सक्रियतामा अखिल नेपाल वर्ग सभा स्थापना भएको थियो, जसमा पुष्पलाल पनि संलग्न हुनुहुन्थ्यो। यसले नै पहिला गणतन्त्र नेपाल जिन्दाबाद भनेर गणतन्त्रको आह्वान गरेको थियो। 2004 सालमा नेपाली राष्ट्रिय कांग्रेसले नागरिक अधिकारका लागि गरेको आन्दोलनको नेतृत्व
पुष्पलाल श्रेष्ठ, शम्भुराम श्रेष्ठ, स्नेहलता श्रेष्ठ, शाहना प्रधान आदिले गर्नुभएको थियो। जनताद्वारा गरिएको यही पहिलो जनआन्दोलनका कारण पद्म शमशेरले सुधारको कदम चाल्ने घोषणा गरेका थिए। यसरी जनताको तर्फबाट पहिलो आन्दोलन गर्ने व्यक्तिको शीर्ष तहमा पुष्पलाल पर्नु भएको छ। पुष्पलालले विक्रम सम्वत 2006 सालमा कलकत्तामा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। नेपाली क्रान्तिले नयाँ जनवादी बाटो भएर वैज्ञानिक समाजवादी बाटो हुँदै साम्यवादमा पुग्नुपर्छ र नेपाली जनताको मालिक, नेपाली राष्ट्रको मालिक नेपाली जनता हुनुपर्छ, श्रमजीवी जनता हुनुपर्छ। तिनको मुक्ति चाहिन्छ। त्यो मुक्तिको निम्ति नेपालबाट एङ्ग्लो अमेरिकन साम्राज्यवाद र भारतीय एकाधिकार पुँजीवादको अन्त्य हुनुपर्छ र नेपालमा सामन्तवादी व्यवस्थाको समूल नष्ट हुनुपर्छ भन्ने जुन सिद्धान्तको प्रतिपादन गर्नुभयो र जुन निष्कर्ष उहाँले निकाल्नुभयो, त्यसपछि उहाँले 15 सेप्टेम्बर 1949 मा कम्युनिस्ट पार्टीको गठन गर्नुभयो, घोषणापत्र, विधान र केन्द्रीय संगठन समिति समेत बनाएर। त्यसकारण यो नै उहाँको पहिलो ऐतिहासिक कार्य हो। नेपालमा मार्क्सवादी विचारधारा भित्र्याउने पहिले पुस्ताका सीमित व्यक्तिमध्ये उहाँ एक हुनुहुन्छ। उहाँले 2005 सालमै मार्क्स र एङ्गेलद्वारा लेखिएको कम्युनिस्ट पार्टीको घोषणापत्र नेपालीमा उल्था गर्नुभएको थियो। यसैबाट नेपालमा मार्क्सवादी सिद्धान्त, मार्क्सवादी साहित्यको औपचारिक प्रवेश भयो। यसका साथै उहाँले नेपाली समाजको मातृसत्तात्मक इतिहासको सम्बन्धमा समेत खोज अनुसन्धान गरेर लेख्नु भएको थियो। थुप्रै खोजकर्ता पनि उहाँ हुनुहुन्थ्यो। उदाहरणको लागि नेपाली समाजको मातृसत्तात्मक इतिहास बारे कसैले खोज गरेको छ भने त्यो उहाँले नै खोज गरे हो। नेपाली कम्युनिस्ट आन्दोलनको हिस्ट्री लेख्ने मान्छे पनि उहाँ नै हो। यसरी एकजना सङ्गठनकर्ता पनि, एकजना सिद्धान्तकार पनि, एकजना व्यावहारिक रूपमा चाहिँ त्यतिखेरको सबै कुराको अगुवाई गर्ने व्यक्ति पनि, त्यो तिनै एकै ठाउँमा भेट्ने कुरा चाहिँ हामीले पुष्पलालमा भेट्न सकिन्छ। पुष्पलाल त्यस कारणले नेपाली कम्युनिस्ट आन्दोलनको निकै ठुलो हस्ती हो। पुष्पलालको विवाह शाहना प्रधानसँग भयो। पुष्पलाल विक्रम सम्वत 2015 सालको आम चुनावमा बन्दीपुर, 2017 सालमा पार्टीको प्रचार प्रसार तथा संगठन विस्तार गर्न तेह्रथुम पुग्नु भएको थियो। 2016 सालमा उहाँले सोभियत संघमा सम्पन्न कम्युनिस्ट अन्तर्राष्ट्रिय सम्मेलनमा भाग लिनु भएको थियो भने सोही वर्ष चीन भ्रमण गर्नु भएको थियो। 2017 सालमा नेपालमा कम्युनिस्ट पार्टीमाथि प्रतिबन्ध लागेपछि पनि पुष्पलाल भूमिगत निर्वासित जीवनमा पनि नेपाल कम्युनिस्ट पार्टीलाई जीवन्त र संगठनित गर्न निरन्तर लागिरहनु भयो। पञ्चायती निरङ्कुशताको अन्त्यका लागि संयुक्त जनआन्दोलनको कार्यदिशा 2025 सालमा अगाडि सार्ने पहिलो नेता नै पुष्पलाल हुनुहुन्थ्यो। विक्रम सम्वत 2016 सालमा मोहन विक्रम सिंहले पुष्पलाललाई गद्दार घोषणा गरे। हुन त एक आपसमा वैचारिक विमति हुनु बित्तिकै एकले अर्काको विरुद्ध विस्फमन गर्ने परिपाटी कम्युनिस्ट आन्दोलनमा सधैँ जीवन्त छ। यद्यपि पुष्पलाललाई गद्दार घोषणा गर्नेहरू नै कम्युनिस्ट आन्दोलनको किनारामा पुगेबाटै पुष्पलालको वैचारिक क्षमता र कार्यशैलीको परिपक्वता प्रमाणित हुन्छ। यतिखेर पुष्पलालको जीवित शरीर छैन र हिजो गद्दार भन्नेहरूले पनि गल्ती सुधारिसकेका छन्। मोहन विक्रमजीले पुष्पलालजीले उठाउनु भएको संयुक्त मोर्चाको नीति यी प्रजातन्त्रवादीहरूसँग पनि नेपाली काङ्ग्रेसलाई त्यतिबेला प्रजातन्त्रवादीको संज्ञा दिएर पुष्पलालजीले उसँग संयुक्त मोर्चा गरेर, राजनैतिक मोर्चा गरेर हामीले राजतन्त्रका विरुद्ध सङ्घर्ष गर्न सकिन्छ भनेर अगाडि सार्दाखेरि यो दक्षिणपन्थी अवसरवाद भयो। त्यस कारणले नेपाली काङ्ग्रेस परस्त भयो भनेर उहाँले मोहन विक्रमजीले त एउटा किताबै लेख्नु हो। हामी भर्खर आन्दोलनमा सरिक भएका थियौँ, गद्दार पुष्पलाल भनेर पुष्पलालका विरुद्धमा पुष्पलाल चाहिँ नि काङ्ग्रेस परस्त भनेर लेख्नु पनि भएको थियो। पछि लगभग 48-50-52 पछाडि त्यो चाहिँ गल्ती भयो भनेर फेरि त्यसलाई रियलाइज पनि गरिएको छ। तत्कालीन नेकपा मालेले 2045 सालमा तेस्रो महाधिवेशनबाट पुष्पलाल बारेका पुराना धारणा
भएर उहाँ सच्चा कम्युनिस्ट हुनुहुन्थ्यो भन्ने निष्कर्ष निकाल्यो। वामपन्थी चिन्तक श्याम श्रेष्ठ नेपाली हिजो पुष्पलाललाई गद्दार भनिएकोमा कम्युनिस्ट आन्दोलनले माफी माग्नुपर्ने बताउनुहुन्छ। साम्राज्यवाद र सामन्तवादसँग कहिल्यै नझुकेका पुष्पलाललाई गद्दार भन्ने कुनै कारण नरहेको उहाँको भनाइ छ। सबैले के गर्ने भने पुष्पलाललाई गद्दार भएर भने, सबैले नेकपा चौमले पनि गद्दारे भएर भन्यो, यता कोअर्डिनेसन केन्द्रले पनि गद्दारे भएर भन्यो। तर उहाँ जो सङ्गठन जगाइराख्नु भएको थियो, सबै जेलमा रहँदाखेरि सङ्गठन जगाएर कम्युनिस्ट पार्टीलाई एउटा दिशामा लान, सामन्तवाद विरोधी दिशामा, साम्राज्यवाद विरोधी दिशामा लगिराख्नु भएको थियो। उहाँसँग एक ढिका भएर एउटा सङ्गठन, एउटा पार्टी बनाउन सकिन्थ्यो, एउटा कम्युनिस्ट पार्टी हुन्थ्यो। त्यतिखेर यो अनेक 5-7वटा 8-10वटा कम्युनिस्ट पार्टी हुने त्यो सबै जानेन्थ्यो होइन, एउटा कम्युनिस्ट पार्टी हुन्थ्यो नि। त्यो नगरेर उहाँलाई गद्दार गर्नु भएको छैन। न त उहाँले सामन्तवादसँग झुक्नु भएको छ, न त साम्राज्यवादसँग झुक्नु भएको छ, तर उहाँलाई गद्दार बनियो र सबैले आफ्नो एउटा अर्को भिन्न भिन्न पानी ढलो बनाउने काम भयो। नेपाली कम्युनिस्ट आन्दोलनको स्थापना गरेर विचार दिएर र संगठन निर्माण गरेर अतुलनीय योगदान गर्नुभएको पुष्पलालले 2025 सालमा भएको नेकपाको तेस्रो सम्मेलनमा नेपाली क्रान्तिको विस्तृत विचार जस्तो दूरगामी विचार दिएर पनि पार्टीमा दरिलो पकड राख्न नसक्नु पुष्पलालको सांगठनिक सीमा रह्यो। पुष्पलालको थर श्रेष्ठ थियो, तर उहाँ जातपात मान्नु हुन्न थियो। जातपातको उन्मूलन गर्नुपर्छ भन्ने उहाँको स्पष्ट मान्यता थियो। त्यसैले उहाँले आफ्नो नामको पछाडि कहिल्यै श्रेष्ठ लेख्नु भएन। केवल पुष्पलालको नामले उहाँ प्रसिद्ध हुनुभयो। एक हदसम्म यो जात प्रथा उन्मूलनको निम्ति तत्कालीन समयमा ठूलो क्रान्ति पनि थियो। पुष्पलालको निधन विक्रम सम्वत 2035 साल साउन 7 गते 54 वर्षकै उमेरमा भयो। दिल्लीको गोविन्द बल्लभ अस्पतालमा उहाँको निधन भएको थियो। तत्कालीन सत्ता उहाँको मृत शरीरसँग पनि उत्तिकै डराएको थियो। उहाँको लास पनि नेपाल ल्याउन दिएनन्। त्यसैले उहाँको अन्त्येष्टि दिल्लीकै यमुना नदी किनारको निगमबोध घाटमा गरियो। पुष्पलालको अस्तु भए पनि नेपाल ल्याउन चाहिएको थियो। अस्तुको निम्ति पनि सत्ताले अनुमति दिएन। यद्यपि उहाँको अस्तु नेपाल ल्याइ छाडियो। दिल्लीबाट बनारस हुँदै काठमाडौँ ल्याएर 2035 साल साउन 16 गते उहाँको दाजु गंगालालको दाह संस्कार गरेकै स्थान शोभा भगवतीमा विसर्जन गरियो। उहाँको अस्तु विसर्जनमा निकै ठूलो संख्यामा जनताको सहभागिता रहेको थियो। आफ्नो जीवनकालको 38 वर्ष सक्रिय राजनीतिमा लागेर 22 वर्ष त प्रवासी जीवन बिताएरै उहाँको जीवनको आरोह अवरोह बित्यो, तर उहाँ आफ्नो मिशनमा निरन्तर क्रियाशील रहनुभयो। पुष्पलाल संयुक्त जनआन्दोलनका सूत्रपातकर्ता, गणतन्त्र नेपालको नारा उठाउने प्रथम नेता हुनुहुन्थ्यो। सादा र परिश्रमी जीवनशैलीमा रमाउनु भएको उहाँ स्वच्छ छविको हुनुहुन्थ्यो। उहाँले एउटा नयाँ कार्यक्रम, नयाँ दिशाबोध गरेर नेपाली जनतालाई हिँड्ने बाटो यो हो भनेर प्रश्न पार्नुभयो। कम्युनिस्ट आन्दोलनमा आएको बिखरालाई उहाँले बटुलेर नेपालका कम्युनिस्टलाई एकताबद्ध गर्ने कोसिस गर्नुभयो। त्यसरी उहाँले संयुक्त मोर्चाको नीति लिएर आउनुभयो, वामपन्थी एकताको नीति लिएर आउनुभयो, संयुक्त जनआन्दोलनको नीति लिएर आउनुभयो। यी सबै कुरामा कमरेड पुष्पलालको अतुलनीय योगदान रहेको छ, जसको वरिपरि आज देशका कम्युनिस्टहरू लागेका छन्। आज नेपालमा कम्युनिस्ट पार्टी यत्र तत्र छन्। बहुमत सहित संसदीय दल र सरकारमा कम्युनिस्ट पार्टी छ। प्रतिपक्षमा पनि संसद बाहिर आधा दर्जन संख्यामा कम्युनिस्ट पार्टीहरू छन्। आज कम्युनिस्ट पार्टीहरू विचार, सिद्धान्त र आदर्शबाट स्खलित हुँदै गइरहेका छन्। पुष्पलालबाट नेताहरूले केही सिक्न जरुरी छ। एबीसी रिपोर्टर विक्रम रत्न, काठमाडौँ। पुष्पलालले साम्राज्यवादी र सामन्तवादको विरुद्धमा निरन्तर आवाज उठाउनु भयो र दृढतापूर्वक उभिनु भयो। उहाँले कसैसँग सम्झौता गर्नु भएन। पुष्पलाल संयुक्त जनआन्दोलनका सूत्रपातकर्ता, गणतन्त्र नेपालको नारा उठाउने प्रथम नेता हुनुहुन्थ्यो। उहाँलाई अरूले विभिन्न आरोप प्रत्यारोप गरे। कालान्तरमा उहाँको विचार नै सत्य साबित भएर आरोप लगाउनेहरू नै आरोप फिर्ता लिनुपर्ने
स्थितिमा पुगे। यसले उहाँको दूरदर्शिता र कम्युनिस्ट आन्दोलनमा उहाँको स्थानको बारेमा स्पष्ट पार्छ। पुष्पलाल कम्युनिस्ट आन्दोलनको मात्रै होइन, प्रजातान्त्रिक आन्दोलनको पनि शीर्षस्थ व्यक्तित्व हुनुहुन्छ।